नमस्ते, मेरो नाम कृष्ण हो। म 78 वर्षको भयो। म कुक हुँ। मैले खाना पकाउनु थालेको 50 वर्ष भयो। म पोखरामा एउटा सानो रेस्टुरेन्ट चलाउँछु। पोखरा नेपालको हिमालको फेदमा रहेको तालहरूले भरिपूर्ण भएको एउटा सहर हो। नेपालमा उच्च हिमालयहरू छन्, त्यसैले नेपाललाई विश्वको छत भनेर चिन्छन्। धेरै मानिसहरू यहाँ ट्रेकिङ र हिमाल चढ्नुको लागि आउँछन्। हिमालबाट फर्केपछि आफूले चाहेको खानेकुरा खानु चाहन्छन्। नेपालमा निश्चित रूपले उनीलाई दिनको लागि केही छ। नेपाली खाना विभिन्न प्रकारका परम्पराको रङ्गीन मिश्रण हो। तर नेपालमा दैनिक खानेकुराको लागि दाल भात बनिन्छ। यसमा पकाएको चामल दालको सुप हुन्छ। साथै विभिन्न किसिमको तरकारी अचारहरू हुन्छन्। संसारभरको पर्यटकहरू दाल भात खानु एकदमै मन पराउँछन्। तर केही महिनादेखि कसैले मेरो दाल भात अर्डर गरेको छैन। मेरो जन्म सन् 1942मा नाम्जे बजारमा भएको हो। यो सगरमाथा नजिकै एउटा गाउँ हो। बुबाको सम्झना छैन। म सानै हुँदा उहाँहरू बित्नुभयो। भाग्यवश राम्रो मानिसहरूले मेरो ख्याल गर्यो। म उहाँहरूसँग जनकपुरमा बस्न थाल्यो। एकपटक मलाई खाना पकाउन रुचि भयो। किताब र टिभीमा खानाको परिकार बनाउनु सिकाउने कार्यक्रम हेरेर मैले खाना पकाउनु सिक्नु थाल्यो। नयाँ नयाँ परिकारहरू देखेपछि म तिनीहरूलाई आफै पकाउनु कोसिस गर्थ्यो। म छिटो सिक्दै थियो। म कुक भए। 25 वर्षको उमेरमा म काम खोज्नु काठमाडौँ गयो। त्यहाँ मैले लक्ष्मीलाई भेट्यो। उनी धेरै सुन्दर थियो। पहिला हामी साथी थियो। त्यसपछि एक अर्कामा माया भयो र बिहा भयो। हामी धेरै खुसी थियो। बिहापछि हामी पोखरा बसाइ सर्यो। मैले केही कन्स्ट्रक्सनको काम गर्नु थाल्यो। त्यहाँबाट आएर पैसा बचत गरेर मैले रेस्टुरेन्ट खोल्यो। हामीले धानको खेतमा एउटा सानो टहर बनायो। त्यहाँ मान्छेहरू बिहान घाम ताप्नु मन पराउँथ्यो। त्यसैले हाम्रो ठाउँमा नाउ चाहिँ सन वेलकम राख्यो। वर्षहरू बित्दै गयो। जीवन राम्रो नै थियो। हामीले तरकारीहरू आफ्नै बारीमा रोपेको थियो। ताजा खाना पकायो। म सस र मसला पिस्थ्यो। साथै केक र एप्पल पाई पनि बनाउँथ्यो। मान्छेहरूले हाम्रो रेस्टुरेन्टलाई धेरै मन पराउँथ्यो। तर विडम्बना एक दिन सोच्दै नसोचेको कुरा भयो। एक दिन ठुलो पहिरो आएर मेरो घर रेस्टुरेन्ट दुई नष्ट गर्यो। हामीले आफूसित भएका सबै कुरो गुमायो। मेरो खाना सम्बन्धित किताबहरू, फोटोहरू, सामानहरू सबै माटोमा मिलायो। हामीले फेरि जिरोबाट सुरु गर्नु पर्यो। हामी अर्को ठाउँ सर्यो। नयाँ रेस्टुरेन्ट सुरु गर्यो। अवस्था राम्रो नै थियो। हामीले केही पैसा कमाउँदै थियो। हामीले एउटा घर भाडामा लिएको थियो। केही कामदार पनि राखेको थियो। केही वर्षपछि घर मालिकले भाडा बढायो।
हामीलाई फेरि त्यहाँबाट सर्न बाध्य पर्यो। हामीसँग थोरै मात्र पैसा थियो, मलाई उक्त रक्तचाप थियो, हाम्रो कोही बच्चा आफन्तहरू छैन। फेरि शून्यबाट सुरु गर्नु सजिलो थिएन। जे भए पनि हामीले बस्नको लागि सानो ठाउँ भाडामा लिएको थियो। हामीले थोरै लगानीमा सेन्ट वेलकम नयाँ खोलेको छौँ। पहिलेको ठाउँभन्दा ठुलो र सुन्दर थिएन, तर अझै पनि यस ठाउँलाई माया गर्छु। तर हाम्रो आत्मसमर्पित छ। हामी हाम्रो ग्राहक र साथीहरूलाई फेरि एकपटक ढोका खोल्नु पाउँदा धेरै खुसी छौँ। Lockdown public notice concerning over the spreading of COVID-19 coronavirus. Nepal government have decided the entire country will go on a lockdown. All public movement and gathering outside of the home, except to seek medical attention, has been forbidden. Also requested to all remain inside the house. Movement of all public and private. तर 2020मा महामारी आयो, हाम्रो ठाउँ खाली भयो। सरकारले केही महिनाको लागि सबै व्यवसाय बन्द गर्नु थाल्यो। प्राय सबै पर्यटकहरू आफ्नै देशमा फर्क्यो। यसपालि कमाइ शून्य नै भयो। तर हामीले हाम्रो अझै भाडा तिर्नु बाँकी छ। हामी आफ्नो बाँच्नको लागि एकदमै कठिन अवस्थामा पर्यो। तर हामी निराश भएको छैन। हामीले आफूलाई व्यस्त राखेको छौँ। हामी आफ्नो समस्याको बारेमा धेरै सोचेको थिएन। आखिर हामी के नै गर्न सक्छौँ? यदि हामी सबै दुखी हुन्छौँ भने यसले केवल समस्या मात्रै निम्त्याउँछन्। हामीले बोकेका सबै कठिनाइहरूको बावजुद पनि म लक्ष्मीसँग अझै खुसी छु। हामीलाई थाहा पाए कि हामीसँग धेरै विदेशीहरू साथीहरू छन्। उनीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो अनुभवको कथाहरू धेरै मान्छेहरूसँग फैलिन सुरु भयो। धेरै मान्छेहरू हाम्रो रेस्टुरेन्टमा आउनु थाल्यो। कसैले फेसबुक पेज पनि खोलिदिएछ, कसैले पर्चा पम्पलेट वितरण गरेछन्, कसैले नयाँ साइनबोर्ड बनाएका छन्, कसैले पैसा सङ्कलनको अभियान चलाएका छन्। यो सबै कामहरूबाट हामीलाई सहयोग मिलेको छन्। तर अहिले धेरै साथीहरू आउँदाखेरि म खाना पकाउनलाई एकदम खुसी छु। एकदम खुसी भएर सपना देख्छु। लक्ष्मीसँग मेरो धेरै योजनाहरू छ। नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो नेपालमा र हाम्रो रेस्टुरेन्टमा पनि आउनुहोस्। हामी एकदम धेरै खुसी हुन्छौँ। Thank you for the good life. Lovely. Very good. Thank you for you. Namaste.